पदाधिकारीको संख्या र चयन प्रक्रिया समानुपातिक र समावेशी बनाउनु पर्ने माग उठेपछि कांग्रेस केन्द्रीय समितिले सहमति अनुमोदन गर्न सकेन। साँझ पुनः बैठक बस्ने महासमिति बैठकमा बन्द सत्र जारी। नेपालसँगको 7 दशक लामो सम्बन्धलाई आपसी हितका आधारमा अघि बढाउन अमेरिका सहमत। राजनीतिक सहभागितामा आर्थिक सहकार्य गर्ने। काठमाडौँमा मोनोरेल सञ्चालनको लागि महानगरपालिका र चिनिया पक्षबीच सम्झौता। 6 महिनामा औपचारिक डीपीआर तयार हुने। ब्रेक्जिटको समय नजिकै गर्दा मुलुकमा बढ्दो राजनीतिक तनावप्रति बेलायतका उद्योगीहरू चिन्तित। ब्रेक्जिटपछि मुलुकको अवस्थाबारे गम्भीर बन्न आग्रह। र ईपीएल क्रिकेटको एलिमिनेटर खेलमा चितवनले दिएको 140 रनको लक्ष्य पछ्याएको भैरहवाको मध्यम प्रदर्शन। शहीद स्मारक ए डिभिजन लिगमा पुलिस र ब्रिगेड बोइजले 1-1 को बराबरी खेले। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र सूरज। समाचार अब विस्तारमा। काठमाडौँको चक्रपथमा मोनोरेल सञ्चालनका लागि चिनिया कम्पनी र काठमाडौँ महानगरपालिका बीच आज सम्झौता भएको छ। महानगर र चिनिया कम्पनी बीच चक्रपथमा मोनोरेल सञ्चालनको विस्तृत परियोजना डीपीआर तयारका लागि सम्झौता भएको हो। सम्झौता पत्रमा काठमाडौँ महानगरका प्रमुख विद्या सुन्दर साक्य र चाइनिज रेलवे 25औं ब्युरो ग्रुप कम्पनी सीआरसीसीका बिजनेस म्यानेजमेन्ट प्रमुख झ्यो वाङ्गी वङले हस्ताक्षर गर्नुभयो। सम्झौता पत्र बुझ्दै चिनिया कम्पनीले 6 महिनामा अनौपचारिक डीपीआर प्रतिवेदन दिन तयार हुने दावी गरेको छ। चिनिया रेलवे अधिकारीले डीपीआर सहित मोनोरेल निर्माण गर्न 5 वर्ष समय लाग्ने बताएका छन्। विस्तृत परियोजना प्रतिवेदनमा माटो परीक्षण सहित वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने, मोनोरेलको डिजाइन, प्राविधिक एवं निर्माण क्षमता, लागत अनुमान, ट्राफिक व्यवस्थापनको अनुमान, योजना सञ्चालनका चरण र लाभ विश्लेषण हुनेछ। डीपीआर तयार पार्दाको लागत भने आरसीसीले नै बेहोर्नेछ। विस्तृत परियोजना प्रतिवेदन प्राप्त भएको विवरण पूर्ण वा आंशिक स्वीकार गर्ने अधिकार काठमाडौँ महानगरको पुणे महानगर प्रमुख साक्यले बताउनुभयो। चक्रपथमा मोनोरेल सञ्चालनका लागि आर्थिक, प्राविधिक तथा शहरी यातायात व्यवस्थापनको दिगोपना सम्बन्धी यसअघि नै सम्भाव्यता अध्ययन भइसकेको छ। अध्ययन अनुसार मोनोरेल निर्माणको लागत करिब 1 खर्ब 16 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। मोनोरेल निर्माण सञ्चालन व्यवस्थापन आधारमा गरिएको अध्ययन प्रतिवेदन गएको भदौ 28 गते महानगरलाई प्राप्त भइसकेको छ। गौशालादेखि चाबहाइलसम्म रेल चलाउन सक्ने सम्भाव्यता अध्ययनले देखाएको छ। चक्रपथ सुधार एवं विस्तार भएको कोटेश्वरदेखि कलङ्की खण्डलाई पहिलो चरणमा, कलङ्कीदेखि महाराजगञ्जसम्मलाई दोस्रो चरणमा र महाराजगञ्जदेखि कोटेश्वरसम्मलाई तेस्रो चरणमा निर्माण गर्न उपयुक्त हुने अध्ययनले देखाएको छ। नेपाल र अमेरिका बीच 7 दशक लामो सम्बन्धलाई व्यापक बनाउँदै आपसी हितका आधारमा अगाडि बढ्ने सहमति भएको छ। संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र अमेरिकी विदेश मन्त्री माइक पोम्पियो बीच वाशिङटन डीसीमा भएको भेटमा सो सहमति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई देशबीच राजनीतिक तहको सहभागितामा आर्थिक सहकार्य गर्ने विषयमा पनि महत्त्वपूर्ण छलफल भएको छ। बैठकमा दुई देशबीच उच्चस्तरीय भ्रमणका साथै आर्थिक सहकार्यका लागि राजनीतिक तहको सहभागिता वृद्धि गर्ने समझदारी जुटेको मन्त्रालयले जनाएको छ। व्यापार, लगानी र विकास सहायतामा दुई देशबीच सहकार्य गर्ने विषयमा समेत छलफल भएको थियो। भेटमा द्विपक्षीय वार्तालाई निरन्तरता दिँदै विकासमा सहकार्य गर्ने सहमति भएको छ। सन् 2030 सम्ममा मध्य आय स्रोत भएको मुलुक बन्ने नेपालको लक्ष्य तथा शान्ति सम्झौता, पछिल्लो निर्वाचनबारे परराष्ट्र मन्त्री गेवालीले अमेरिकी समकक्षी पोम्पियोलाई जानकारी गराउनु भएको थियो। मन्त्री गेवालीले आज राति सहस्राब्दी विकास लक्ष्य कार्यक्रमका प्रमुख कार्यकारी अधिकृत, रक्षा मन्त्रालयका अधिकारी र सुरक्षा निकायका अधिकारीसँग छलफल गर्ने कार्यक्रम रहेको छ। मन्त्री स्तरीय बैठक हुनु अगाडि परराष्ट्र सचिव शंकर दास बैरागी र अमेरिकी विदेश मन्त्रालयको दक्षिण तथा मध्य एसिया हेर्ने विभागका सहायक मन्त्री एलिया वेल्सबीच नेपाल अमेरिका राजनीतिक परामर्श बैठक बसेको मन्त्रालयले जनाएको छ। नेताहरूको कार्यव्यस्ततालाई कारण देखाउँदै बिहान सत्रमा सारिएको नेकपाको स्थायी समिति बैठक केही दिन लम्बिने भएको छ। चौथो दिनको बैठक सकिँदा 26 जनाले धारणा राखेका छन्। आजको बैठकमा 8 जनाले धारणा राखेको र सबैले पार्टीलाई मजबुत बनाउने सुझाव दिएको स्थायी समिति सदस्य अग्नि सापकोटाले जानकारी दिनुभयो। यस्तै सरकारका कामलाई व्यवस्थित बनाउन र जनअपेक्षा अनुसारको काम गर्ने खाका तयार पार्नु पनि उनीहरूको सुझाव छ। आजको बैठकमा सुरेन्द्र पाण्डे, रघुवीर महासेठ,
देव गुरुङ, भीम आचार्य, रघु पन्त, वर्षमान पुन, लेखराज भट्ट र पुष्प कँडेलले धारणा राख्नु भएको नेता सापकोटाले बताउनुभयो। बैठक भोलि बिहान 8 बजे पुनः बस्नेछ। यसअघि हिजो र अस्तिको बैठकमा धारणा राख्ने अधिकांश नेताले जिम्मेवारी बाँडफाँड, क्षेत्राधिकार जस्ता विषयको नेतृत्वको ध्यान आकर्षण गराएका थिए। बैठक अध्यक्षद्वयको संयुक्त प्रतिवेदनसहित पार्टी सञ्चालन, तल्लो तहलाई सक्रिय बनाउने, सरकारका कामलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित भएको नेकपाले जनाएको छ। अस्ति पहिलो दिन 10 जना र हिजो दोस्रो दिन 8 जनाले धारणा राखेका थिए। अध्यक्षको प्रतिवेदन भने गत आइतबारको बैठकमा पेश भएको थियो। स्थायी समितिको बैठकपछि तल्लो तहको एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउने नेकपाको तयारी छ। पदाधिकारीको संख्या र चयन प्रक्रिया सम्बन्धमा शीर्ष नेतृत्वबीच जुटेको सहमति अनुमोदन गर्न बसेको कांग्रेस केन्द्रीय समिति बैठक बिना निष्कर्ष सकिएको छ। समानुपातिक र समावेशी प्रतिनिधित्व हुने गरी पदाधिकारीको संख्या र चयन प्रक्रिया निर्धारण गर्नुपर्ने माग उठेपछि केन्द्रीय समितिमा तत्कालीन सहमति जुट्न नसकेको हो। साँझ पुनः केन्द्रीय समिति बैठक बसेर अनुमोदनको प्रयास गर्ने प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। महासमितिको बैठक र केन्द्रीय समितिको बैठक पालै पालो बसिरहेछ। बिहान 9 बजेदेखि 12 सम्म महासमिति बस्यो, अनि 12 बजेदेखि 2 बजेसम्म फेरि महासमिति ब्रेक गरेर केन्द्रीय समिति बस्यो। अब अहिले केन्द्रीय समिति ब्रेक गरियो र 3:30 देखि महासमिति बस्छ। 6 बजेसम्म महासमितिको बैठक बस्छ र त्यो सकिएपछि 6 बजेपछि फेरि केन्द्रीय समितिको बैठक बस्छ। केन्द्रीय समितिको बैठकमा विधान पेश भएको छ। शीर्ष नेताहरूबीच सभापति, 2 उपसभापति, 2 महामन्त्री, 2 सहमहामन्त्री, कोषाध्यक्ष गरी 8 पदाधिकारी राख्ने सहमति भएको छ। कोषाध्यक्ष बाहेक सबै पदाधिकारी महाधिवेशनबाट निर्वाचित भएर आउने सहमति जुटेको छ। केन्द्रीय समितिले सहमति अनुमोदन गरेपछि विधान भोलि बस्ने महासमिति बैठकमा प्रस्तुत हुने प्रवक्ता शर्माले बताउनुभयो। विधानमाथि सहमतिको प्रयासमा शीर्ष नेताहरू कोठे छलफलमा जुटेपछि गत शनिबारबाट सुरु महासमिति बैठक प्रभावित बन्दै आएको छ। विधानमाथि सहमति जुट्न नसकेपछि मङ्सिर 28 देखि पुस 3 गतेसम्मका लागि बोलाइएको महासमिति बैठक एक दिन ढिला सुरु भएर अझै सकिएको छैन। महासमिति बैठकको बन्द सत्रमा प्रस्तुत भएका अन्य 4 वटा प्रतिवेदनमाथि भने छलफल जारी छ। सिंहदरबार अगाडिको पार्टी प्यालेस आजसम्मका लागि मात्र बुक भएकाले महासमितिको बाँकी छलफल तथा बन्द सत्र भोलिबाट ललितपुरको सान्देपास्थित मुख्यालयमा हुनेछ। संघीय सरकार माथतका कर्मचारी प्रदेश र स्थानीय तहमा जान नमानेपछि संघीय सरकारले मङ्सिर 23 मा ग्रेड र 2 तह बढुवा सहितको कर्मचारी समायोजन अध्यादेश ल्यायो। यो अध्यादेशले आफूहरूलाई सम्बोधन नगरेको भन्दै स्थानीय तहका कर्मचारी अहिले सोही सुविधाको माग सहित आन्दोलनमा उत्रेका छन्। यसले देशभरका स्थानीय तहको सेवा प्रवाह प्रभावित बनेको छ। सहकर्मी अमृता अनमोलको रिपोर्ट। कर्मचारी समायोजन अध्यादेशले निजामती कर्मचारी सरह स्थानीय तहमा समायोजन हुने कर्मचारीलाई सुविधा नदिएको विरोधमा देशभरका स्थानीय तहका कर्मचारी अहिले आन्दोलनमा उत्रेका छन्। कर्मचारी आन्दोलनमा उत्रदा स्थानीय तहको सेवा प्रभावित भएको छ। बुटवलका सेवाग्राही उषा किरण पन्थ स्थानीय तहमा जोडिरहेको अवस्थामा संघीयताको कुरा उठिरहेको छ। सिंहदरबार गाउँघरमा भनिएको छ। यो अवस्थामा घरमा आएको अवस्थामा पनि कर्मचारीहरू आन्दोलित हुँदाखेरि चाहिँ सेवा गराई एकदमै मारमा परेका छन्। मङ्सिर 23 मा संघीय सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशमा समायोजन हुने निजामती कर्मचारी सरह स्थानीय तहमा पनि श्रेणीविहीन कर्मचारी सहित अधिकृत स्तरका कर्मचारी सम्मलाई 2 तह र ग्रेड वृद्धि गर्नुपर्ने, जिल्ला समन्वय समितिका कर्मचारीलाई स्थानीय सेवामा दरबन्दी कायम गरी अस्थायी ज्याला, करार र सामाजिक परिचालिकाको समेत सेवालाई निरन्तरता दिनुपर्ने उनीहरूको मुख्य माग छ। नगरपालिका कर्मचारी एसोसिएसन बुटवलका अध्यक्ष ठगीश्वर पोखरेल निजामती कर्मचारी र साबिकको स्थानीय निकाय हालको स्थानीय तहमा कार्यरत कर्मचारीहरू बीच जुन विभेद गरिएको छ समायोजन गर्दा त्यो विभेद हुनु हुँदैन। समान प्रक्रिया र समान आधारमा स्थानीय तहमा कार्यरत कर्मचारीहरूको मनोबल उच्च हुने गरी र प्रोत्साहन मिल्ने गरी समायोजन गर्ने। स्थानीय पदपूर्ति समिति मार्फत साबिक स्थानीय निकायमा नियुक्त भएका कर्मचारीको भरण पोषण, परिचालन र निवृत्ति भरण लगायतको दायित्व स्थानीय तह आफैले गरेका छन्। तर स्थानीय तह ट्रेड युनियनले भने आफू पनि राज्यकै कर्मचारी भएको भन्दै
भन्दै अब निजामती सरह व्यवस्था हुनुपर्ने दबाब दिएका हुन्। माग पूरा गराउन मङ्सिर 28 देखि आन्दोलनका कार्यक्रम सुरु गरेका उनीहरूले राजनीतिक दल तथा मन्त्रालयलाई ध्यानकर्षण गराउने कालो पट्टी बाँधेर काम गर्नेदेखि आफू कार्यरत स्थानीय तहमा धरना बसी कामकाज ठप्प पार्ने गरेका छन्। स्थानीय तह ट्रेड युनियन संयुक्त आन्दोलन परिचालन समिति सुदूरपश्चिमका संयोजक सुरेन्द्र सिंह कार्की स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई पनि मानमर्दन नहुने गरी सम्मानजनक रूपमा समायोजनको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हामीहरूका माग थिए। तर सरकारले लत्याएर हाम्रो कुरालाई नसुनिकन एकतर्फी ढङ्गले यो जुन समायोजन अध्यादेश आएको छ त्यसका विरुद्धमा हामी कर्मचारी साथीहरू माथि स्थानीय तह ट्रेड युनियन संयुक्त आन्दोलन समितिले यो कार्यक्रम जुन गरेको छ। देशभरका स्थानीय तहमा अहिले 17,000 कर्मचारी छन्। स्थानीय सरकार सञ्चालन ऐनले निर्देशन गरेका सेवा अनुसारका कर्मचारी थपिँदा स्थानीय तहमा झण्डै 65,000 कर्मचारी पुग्नेछन्। कर्मचारी आन्दोलनमा उत्रदा स्थानीय तहको सेवा प्रभावित भएको छ। यो अवस्था लम्बिन नदिन संघीय सरकारले तत्काल स्थानीय तहका कर्मचारीको दायित्व कसले कसरी लिने हो, निजामती सरहका सुविधा दिन सकिने हो वा सकिने होइन स्पष्ट पारिनुपर्छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल बुटबल। एसियाली विकास बैंकको आर्थिक सहयोगमा निर्माणाधीन आयोजनाको ठेक्का सम्झौताको म्याद सकिएपछि जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत एकीकृत शहरी विकास परियोजना अधुरै रहेको छ। जग्गा विवाद, मुआब्जा, घर भत्काउने र पुनर्निर्माणको विषयमा लामो समय स्थानीयवासीको अवरोध हटाउँदै काम गर्नु परेकाले ठेक्का सम्झौताको म्याद गुज्रिएको हो। सडक विस्तारको क्रममा उत्पन्न अवरोध र विवाद उपमहानगरपालिकाले समाधान गरेपछि ठेकेदारले निर्माण कार्य गर्ने शर्त अनुसार आयोजना अन्तिम चरणको निर्माणाधीन अवस्थामा सम्झौताको म्याद सकिएको हो। जनकपुर उपमहानगरपालिकाले 15 जुन 2018मा 5 डिसेम्बरसम्म ठेकेदार ZIPC रमन कन्स्ट्रक्सन कम्पनीलाई थपेको म्याद सकिएपछि अन्तिम चरणको निर्माण कार्य पूरा गर्न थप 3 महिनाका लागि म्याद थप गर्ने तयारी रहेको जनकपुर उपमहानगरपालिका अन्तर्गत एकीकृत शहरी विकास आयोजनाका प्रमुख इन्जिनियर वीरेन्द्र कुमार यादवले बताउनुभयो। इन्जिनियर यादवले 90% भन्दा बढी काम भइसकेको र अन्तिम चरणको निर्माण कार्य भइरहेको बताउनुभयो। ठेकेदार ZIPC र रमन कन्स्ट्रक्सन कम्पनीले संयुक्त रूपमा 2016 देखि सुरु गरेको सडक विस्तारको लागि 98 करोड 98 लाख रुपैयाँ ठेक्का सम्झौता भएको छ। सडक विस्तारको क्रममा भत्काइएका घर जग्गाको मुआब्जा, क्षतिपूर्ति र राहत केही नदिएकाले उपमहानगरपालिकाप्रति पीडित सर्वसाधारणले गुनासो गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियनसँगको सम्बन्ध विच्छेद ब्रेक्जिटको समय नजिकै गर्दा बेलायतका उद्योगीहरूले बढ्दो राजनीतिक सङ्कटमाथि चिन्ता व्यक्त गरेका छन्। ब्रेक्जिटमाथि सहमति जुटाउँदै मुलुकको हितमा केन्द्रित हुनुपर्ने समय आपसी लडाईँमा केन्द्रित भएको भन्दै उनीहरूले सरकार तथा राजनीतिक दलहरूको ध्यानाकर्षण गराएका छन्। बेलायत सरकारले 1,40,000 उद्योग संस्थानहरूलाई बिना सम्झौता ब्रेक्जिटका लागि तयार रहन पत्राचार गरेपछि सशङ्कित बनेका उनीहरूले त्यसले निम्त्याउने चरम आर्थिक सङ्कटमा ध्यान दिन चेतावनी दिएका हुन्। योबाट बाहिरिन 100 दिन मात्र बाँकी रहेका समय ब्रेक्जिट पछिको राजनीतिक, आर्थिक, सामाजिक लगायत क्षेत्रमा गम्भीर बन्न जोड दिँदै उद्योगीहरूले आपसी लडाईँमा भन्दा यो समयलाई मुलुकको हितमा प्रयोग गर्न नेताहरूलाई ध्यानाकर्षण गराएको बीबीसीले उल्लेख गरेको छ। ब्रिटिस च्याम्बर अफ कमर्स, कन्फेडरेसन अफ ब्रिटिस इन्डस्ट्री लगायतमा आबद्ध उद्योगले संयुक्त रूपमा नै सो अपिल गरेका हुन्। अब खेल प्रसङ्ग। पल्सर सहित स्मारक ए डिभिजन लिग फुटबलमा 8औं चरणको अन्तिम खेलमा अहिले रुस्लान थ्री स्टार र विभागीय त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको साधोबाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा खेलको पहिलो हाफ जारी रहँदा दुवैतर्फबाट गोल हुन सकेको छैन। थ्री स्टार 8औं जित निकाल्दै तालिकाको दोस्रो स्थानमा उक्लिने दाउमा छ भने आर्मी 60औं जितको खोजीमा रहनेछ। यसअघि सोही मैदानमा आजै भएको पहिलो खेलमा विभागीय नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लबले एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। पहिलो हाफको 5औं मिनटमा ऋतिक खड्काले गोल मार्फत ब्रिगेडको अग्रता लिए पनि दोस्रो हाफमा पुलिसका अभिषेक रिजालले बराबरी गोल फर्काएका थिए। 15 अङ्कमा पुलिस 5औं तथा 5 अङ्क भएको ब्रिगेड 11औं स्थानमा छ।
एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को एलिमिनेटर खेलमा चितवन टाइगर्सले दिएको 140 रनको लक्ष्य पछ्याएको भैरवाले यो समाचार तयार पार्दासम्म 8 ओभरमा 3 विकेट गुमाउँदै 48 रन जोडेको छ। चितवनका कमल सिंहले 2 तथा ललित सिंह भण्डारीले 1 विकेट लिए। यसअघि भैरवाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 139 रन जोड्यो। चितवनका दिपेन्द्र सिंह ऐरीले 56 रन जोडे। पल स्टर्लिङ र जोन सिम्सनले समान 14 रन मात्र जोडे। भैरवाका मोहम्मद नाभिदले 3 तथा अविनाश बोहराले 2 विकेट लिए। आजको खेलको विजेताले दोस्रो क्वालिफायरमा काठमाडौँ किङ्स 11 को सामना गर्नेछ। काठमाडौँ ललितपुर पेट्रियट्ससँग 1 विकेटले पराजित हुँदै दोस्रो क्वालिफायर खेल्न लागेको हो। ललितपुरले भने फाइनलमा स्थान बनाएको छ। EPL को विजेताले 25 लाख तथा उपविजेताले 10 लाख रुपैयाँ हात पार्नेछन्। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी र सूरज बिदा हुन्छौँ। नमस्कार।